आजको यो भिडियो पनि लोक सेवा लगायतको परीक्षाको तयारी गर्नुहुने मित्रहरूको लागि हो। आजको यो भिडियोमा म तपाईहरुलाई लगभग 300 प्रश्न उत्तरहरू लिएर आएको छु, जुन सामान्य ज्ञानसँग सम्बन्धित रहनेछ। यदि तपाई कुनै पनि तहको लागि परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियोले तपाईको परीक्षाको लागि तयारीमा अझ थप सहयोग पुर्याउनेछ है। सुरु गर्छु म सबैभन्दा पहिलो प्रश्नबाट। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? हुम्ला। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ? लोधावारी, झापा। भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा रहेका छन्? 24। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? 15। दक्षिण महाभारत पर्वतदेखि उत्तरी हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। मकालो हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध अन्तु डाँडा कुन जिल्लामा पर्दछ? इलाम। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की। हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। महालङ्गुर हिम श्रृङ्खलाको अर्को नाम के रहेको छ? खुम्बु। भोजपुर केका लागि प्रसिद्ध रहेको छ? खुकुरी। काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? थिम्पू। काठमाडौँबाट सबभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? माले। चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछन्? कञ्चनपुर। झुलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? बागलुङ। कसरा ताल कुन जिल्लामा पर्दछ? चितवन। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सखुवासभा। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? महाकाली। नेपालको मरुभूमि भन्ने कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। नेपालको चेरापुञ्जी भनेर कुन ठाउँलाई बुझिन्छ? पोखरा। छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा। मैग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? दोलखा। नेपालमा सोडा कहाँ पाइन्छ? सल्यान र डोटी। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ? 0.03%। नेपालले एसिया महादेशको कति प्रतिशत हिस्सा ओगटेको छ? 0.3%। नेपाल समुद्री तटबाट कति किलोमिटर टाढा रहेको छ? 1127 किलोमिटर। भीमसेन थापाको पालामा नेपाल कति जिल्लामा विभाजित रहेको थियो? 39 जिल्ला। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो? 2,04,116 वर्ग किलोमिटर। धरातली स्वरूपका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? 7 प्रदेश। कोशी प्रदेश अन्तर्गत कति जिल्लाहरू रहेका छन्? 14। कोशी प्रदेशको क्षेत्रफल कति भएको छ? 25,905 वर्ग किलोमिटर। मध्य प्रदेश अन्तर्गत कतिवटा जिल्लाहरू रहेका छन्? 8। मध्य प्रदेशको क्षेत्रफल कति रहेको छ? 9,661 वर्ग किलोमिटर। बागमती प्रदेश अन्तर्गत कतिवटा जिल्लाहरू रहेका छन्? 13। बागमती प्रदेशको क्षेत्रफल कति रहेको छ? 20,300 वर्ग किलोमिटर। गण्डकी प्रदेश अन्तर्गत कति जिल्लाहरू रहेका छन्? 11। गण्डकी प्रदेशको क्षेत्रफल कति रहेको छ? 21,504 वर्ग किलोमिटर। लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा जिल्लाहरू रहेका छन्? 12। लुम्बिनी प्रदेशको क्षेत्रफल कति रहेको छ? 22,288 वर्ग किलोमिटर। कर्णाली प्रदेश अन्तर्गत कति जिल्लाहरू रहेका छन्? 10। कर्णाली प्रदेशको क्षेत्रफल कति रहेको छ? 27,984 वर्ग किलोमिटर। सुदूरपश्चिम प्रदेश अन्तर्गत कति जिल्लाहरू रहेका छन्? 9। सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति रहेको छ? 15,539 वर्ग किलोमिटर। पहाडी जिल्ला अन्तर्गत नेपालका कति जिल्लाहरू पर्दछन्? 35।
हिमाली जिल्ला अन्तर्गत नेपालका कति जिल्लाहरू पर्दछन्? 21। तराई जिल्ला अन्तर्गत नेपालका कति जिल्लाहरू पर्दछन्? 21। काठमाडौँ उपत्यका 4 भन्ज्याङहरू कुन कुन रहेका छन्? पूर्व साँगा, पश्चिम बाण, उत्तर पाटी, दक्षिण चन्द्रगिरी। नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको थियो? 2074 साल भदौ 5 गते। नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? 6 वटा। नेपालमा कति उपमहानगरपालिका रहेका छन्? 11। नेपालमा कति नगरपालिका रहेका छन्? 176। नेपालमा कति गाउँपालिका रहेका छन्? 460। नेपालमा कति ओडाहरू रहेका छन्? 6743। नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? केचना कलन झापा समुद्र तटबाट 70 मिटर रहेको छ। भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्टित। नेपालको पूर्वी सिमाना मेचीले छुटाएको छ भने पश्चिमी सिमाना कुन नदीले छुटाएको छ? महाकाली। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर। फर्पिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिएको छ? 500 किलोवाट। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1034 किलोमिटर। ओलाङचुला गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर। दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? कर्मनासा। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट। जलस्रोतको दोस्रो धनी राष्ट्र कुन हो? नेपाल। सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति को हुन्? माइकल कर्क। सगरमाथा भनेर कसले कहिले नामाकरण गरेका हुन्? सन् 1956 स्वर्गीय बाबुराम आचार्यले। सप्तगण्डकीका प्रमुख सहायक नदी कुन हो? कालीगण्डकी। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत परियोजना कुन हो? थामे जलविद्युत परियोजना। सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय जनगणना कति वर्षमा गरिन्छ? प्रत्येक 10 वर्षमा। नेपालमा मात्र पाइने चरा कुन हो? काडे भ्याकुर। महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको थियो? विक्रम सम्वत 2019 वैशाख 1 गते। ग्याला भन्ज्याङ कुन जिल्लामा पर्दछ? गोर्खा। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? अन्नपूर्ण। सबैभन्दा बढी जिल्लाका सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। कर्णाली पुलको लम्बाइ कति रहेको छ? 507 मिटर। सगरमाथा दिवस कहिले मनाइन्छ? 29 मेमा। 12 कुने ताल कहाँ पर्दछ? दाङ। नेपालबाट विदेश स्थित नजिकको विमानस्थल कुन हो? पटना, भारत। स्वच्छ वातावरणको लागि कति वनको आवश्यकता पर्दछ? 43%। ढोरपाटन शिकार आरक्ष कुन कुन जिल्लाको भाग मिलाएर बनेको छ? रुकुम, बागलुङ र म्याग्दीका केही भाग। सप्तगण्डकीको सबभन्दा ठूलो सहायक नदी कुन हो? कालीगण्डकी। सप्तकोशीमा पर्ने सबैभन्दा सानो नदी कुन हो? लिखु। धरान धनकुटा राजमार्गलाई के भनिन्छ? मदन भण्डारी राजमार्ग। नेपाल पिक कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? दोभाने चौर। चन्द्र नहर कुन नदीमा बनाइएको छ? त्रियुगा। नेपाललाई 5 विकास क्षेत्रमा कहिलेदेखि विभाजन गरियो? 2037 सालमा। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। पनेरवा दरबार कुन ठाउँमा पर्दछ? रौतहट। नेपालमा हावापानीलाई कति भागमा बाँड्न सकिन्छ? 5 भागमा। नेपालको सबैभन्दा ठूलो नदी कुन हो? कोशी। गण्डक सम्झौता कहिले भएको थियो? 2016 साल मङ्सिर 19 गते। नेपाल चीन वैज्ञानिक सीमाङ्कन कहिले भएको हो? 2018 साल। महेन्द्र राजमार्गले कुन कुन पहाडी जिल्लालाई छुने गर्दछ? अर्घखाँची र मकवानपुर। नेपालको 1200 देखि 2100 मिटरसम्मको उचाइमा कुन हावापानी पाइन्छ? न्यानो समशीतोष्ण। धरान धनकुटा राजमार्गलाई के नामाकरण गरिएको छ? मदन भण्डारी। त्रिशुली नदीको मुहान कुन हो? गोसाइँकुण्ड। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुला जिल्लामा। छोरोल्पा हिमतालको उचाइ कति रहेको छ? 4580 मिटर। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? होटल एभरेस्ट भ्यू।
महाकाली नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? शारदा। पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 264 हेक्टर। संसारकै सबैभन्दा गहिरो गल्छी कुन हो? धौलागिरी र अन्नपूर्ण हिमालमा कालीगण्डकी नदीले बनाएको गल्छी, जसको गहिराई 6967 मिटर रहेको छ। नेपालको हिम नदीहरूमा सबैभन्दा लामो तथा ठूलो हिमनदी कुन रहेको छ? सबैभन्दा लामो खुम्बु हिमनदी, ठूलो हिमनदी लाङटाङ। नेपालको प्रमुख बाली धान हो भने दोस्रो तेस्रो प्रमुख बाली कुन कुन हो? मकै र गहुँ। नेपालमा मनसुनी वर्ष कति अवधिसम्म रहन्छ? 4 महिना। नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? कर्णाली। 506 किलोमिटर बग्ने गर्दछ। कान्जिरोवा हिम श्रृङ्खला कहाँ पर्दछ? कर्णाली। माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6996 मिटर। फोक्सुन्डो तालको निकासबाट बनेको झरनाको नाम के हो? सुलीगाँठ झरना। लार्के भन्ज्याङ गोर्खामा पर्छ भने टिपताल भन्ज्याङ कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। नेपालमा सबैभन्दा अघि कुन राजमार्ग बनेको हो? त्रिभुवन राजपथ। प्रसिद्ध नारद कुण्ड गोर्खामा पर्छ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? मुस्ताङ। 52 पोखरी 53 तालको जिल्ला भनेर प्रसिद्धि कमाएको जिल्ला कुन हो? रुकुम। नेपालको सबैभन्दा बढी वर्षा हुने स्थल कास्कीको लुम्ले हो भने कम वर्षा हुने स्थान कुन हो? लोमथाङ, मुस्ताङ। नेपालको प्रामाणिक समय जुन गौरीशङ्कर हिमाललाई काटी गएको 86 डिग्री 15 देशान्तर रेखालाई कहिलेदेखि मान्यता दिएको हो? विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि। नेपालमा समुद्र सतहदेखि कति उचाइसम्म उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ? समुद्र सतहदेखि 1200 मिटरको क्षेत्रमा। समशीतोष्ण पतझर जङ्गल कतिदेखि कति समुद्र सतहमा पाइन्छ? 1200 मिटरदेखि 2100 मिटर समुद्र सतह बीचमा। समशीतोष्ण कोणधारी जङ्गल पाइने उचाइ कति हो? समुद्र सतहदेखि 21 देखि 3300 मिटर बीचको उचाइसम्म। लेकाली वनस्पति पाइने उचाइ कति हो? समुद्र सतहदेखि 3300 देखि 5000 मिटाइसम्मको उचाइमा। नेपालमा टुन्ड्रा वनस्पति कति उचाइको बीचमा पाइन्छ? समुद्र सतहभन्दा 5000 मिटरदेखि माथिको भूभागमा। नेपालमा पाइने माटोलाई कुन कुन भागमा वर्गीकरण गरिएको छ? 5 प्रकारमा वर्गीकरण गरिएको छ: पाँगो, बलौटे, पहाडी, हिमाली, टुन्ड्रा। नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? 3 भागमा। नेपालको सबैभन्दा ठूलो ताल कुन हो? यो कुन जिल्लामा रहेको छ? रारा, मुगु जिल्लामा रहेको छ। नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डोको गहिराई कति रहेको छ? 650 मिटर। फेवाताल, बेगनास ताल, रूपाताल कास्कीमा पर्दछ भने खास्टे ताल कहाँ पर्दछ? कास्कीमा नै। सबैभन्दा उचाइमा रहेको ताल कुन रहेको छ? तिलिचो ताल। 4915 मिटरको उचाइमा रहेको छ। घोडाघोडी ताल कैलालीमा पर्दछ भने सुके ताल कहाँ पर्दछ? चितवन। नन्दभाउजू ताल चितवनमा पर्दछ भने सत्यवती ताल कहाँ पर्दछ? पाल्पा। सगरमाथाको नामकरण एभरेस्ट पनि कसको नामबाट राखिएको हो? ब्रिटिस नागरिक सर रियल जर्ज एभरेस्टको नामबाट। डाक्टर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामकरण कहिले गरेका हुन्? सन् 1995। नेपालको सबैभन्दा ठूलो नदी सप्तकोशीको 7वटा सहायक नदीहरूमा सबैभन्दा सानो नदी कुन हो? लिखो। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली। नेपालको सबैभन्दा गहिरो ताल रारा ताल हो भने कहिलेदेखि पत्ता लागेको हो यो? विक्रम सम्वत 2061 ज्येष्ठ 27 गतेदेखि 30 सम्मको सर्वेले। नेपालको सबैभन्दा ठूलो ताल कुन हो? रारा। नेपालको उत्तरी सीमा हिमालदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? नेपालको अन्नपूर्ण र धौलागिरी बीचको गल्छी। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका, सखुवासभा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? नेपालको सोलुखुम्बु स्थित होटल एभरेस्ट भ्यू
12,713 फिट माथि रहेको छ। नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पा 7,889 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति रहेको छ? 119 वर्ग किलोमिटर। नेपालको सबैभन्दा लामो पुल कुन हो? कन्काई नदीको पुल 703 मिटर। नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? खुम्बु हिमनदी। दक्षिण एसियाको कुल भूभागमध्ये नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? 3.279%। नेपालको पूर्वी बिन्दु झापाको काकडभिट्टामा पर्दछ भने पश्चिम बिन्दु कहाँ पर्दछ? कञ्चनपुरको दोधारा। विश्वमा नेपालभन्दा ठूलो देशहरू कतिवटा रहेका छन्? 89वटा। नेपालभन्दा भारत 22 गुणा ठूलो छ भने चीन कति गुणा ठूलो रहेको छ? 65 गुणा। नेपालको कुन नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ? कर्मनासा। नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? कैलाली। नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कालीकोट। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु। नेपालमा कति प्रकारका गुराँसहरू फुल्दछन्? 32 प्रकारका। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको बस्ती कुन हो? छार्का भोट र तारा गाउँ डोल्पा। सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? बिहारको कर्सेला। हिमाल पारिका जिल्ला भनेर कुन कुन जिल्लालाई बुझाउँदछ? मनाङ र मुस्ताङ। नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन्? 7वटा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। प्रसिद्ध तीर्थस्थल स्वर्गदारी नेपालको कुन जिल्लामा पर्दछ? प्युठान। काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढा रहेको छ? 500 किलोमिटर। नेपालको कुन नदीको किनारमा शालिग्राम पाइन्छ? कालीगण्डकी। नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान कुन हो? पोखरा। बुढी गण्डकीको उद्गम स्थल कुन हो? गणेश हिमाल। बागमती नदीको उद्गम स्थल कहाँ हो? बागद्वार। विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल समुद्र सतहदेखि कति उचाइसम्म रहेको छ? 4,915 मिटर। नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सानीभेरी। महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन्? अर्घाखाँची र मकवानपुर। हिमालकी रानी भनेर कसलाई चिनिन्छ? स्वर्गीय पासाङ ल्याम्बु शेर्पा। नेपालको सबैभन्दा पूर्व बिन्दुसम्म पुगेको जिल्ला कुन हो? ताप्लेजुङ। बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? सप्तकोशी नदीको औसत जल प्रभाव कति रहेको छ? 1564 क्युबिक मिटर प्रति सेकेन्ड। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग पानीले ओगटेको छ? 3.95। नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता कति रहेको छ? 8 करोड 3 लाख किलोवाट। अरुण नदीको संस्कृत नाम के हो? महाप्रभा। विष्णुमती नदीको उद्गम स्थल कहाँ हो? शपनतीर्थ। माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? ताराताल। फेवातालको बीचमा कसको मन्दिर अवस्थित रहेको छ? बराहको मन्दिर। नेपालको कुन तालको आकार गुलेली जस्तो रहेको छ? से फोक्सुन्डो ताल। नेपालको सबैभन्दा ठूलो हिमताल कुन हो? छोरोल्पा हिमताल 4,580 मिटर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ चाबुक भन्ज्याङ कति उचाइमा अवस्थित रहेको छ? 5,975 मिटर। नेपालमा केबुल कार सेवा कहाँ सञ्चालित रहेको छ? चितवनको कुरिनटारदेखि गोर्खाको मनोकामनासम्म। नेपालमा केबुल कारको सञ्चालन कहिलेबाट भएको हो? विक्रम सम्वत 2054 साल जेठ 27 गते। काठमाडौँ हेटौडा रोप वे रन्जु मार्गको लम्बाइ कति रहेको छ? सरदर 42.3 किलोमिटर। नेपालको कति उचाइको क्षेत्रफललाई हिमरेखा घोषित गरिएको छ? सरदर 5000 मिटर। गण्डकी नदीको विद्युत क्षमता कति रहेको छ? 21,000 मेगावाट। भारतमा पुगेपछि कर्णाली नदीलाई कुन नामले चिनिन्छ? घागरा। कर्णाली नदीको जलप्रवाह कति रहेको छ? औसत 1316 क्युबिक मिटर प्रति सेकेन्ड। नेपालको कुन कुन स्थानमा चाँदीको खानी भएको अनुमान गरिएको छ? बागलुङ, चिसापानी र फुलचौकी। विश्वको सबैभन्दा उच्च स्थानबाट बग्ने नदी अरुणलाई तिब्बती भाषामा के भनिन्छ? फुङचु नदी। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यकाको उचाइ कति रहेको छ? करिब
457 मिटर। स्थानीय किम्वदन्ती अनुसार पार्वतीको नेत्रकोशबाट खसेको पसिना बगेर पार्दभाव भएको नदी कुन हो? दुधकोशी। सप्तकोशी नदीको सबैभन्दा ठूलो र लामो नदी कुन हो? अरुण। महाकाली नदीलाई भारतमा पुगेपछि केका नामले चिनिन्छ? शारदा नदी। नेपालको सबैभन्दा लामो पुल भएको कन्काई नदी कुन जिल्लामा पर्दछ? झापा जिल्लामा। कन्काई नदीको उद्गम स्थल कुन हो? महाभारत पर्वत। सुनकोशी नदीको पौराणिक नाम के हो? सुबश्रवा। महेन्द्रनगर कुन नदीको किनारमा अवस्थित रहेको छ? महाकाली। मोहना नदीको किनारमा अवस्थित क्षेत्र धनगढी हो भने गमगढी कुन नदीको किनारमा अवस्थित रहेको छ? मुगु कर्णाली। जुमसुम कर्णाली गण्डकीको किनारमा अवस्थित छ भने चामे स्थान कुन नदीको किनारमा अवस्थित रहेको छ? नारद खोला। नेपालको प्रसिद्ध ताल रारा कुन जिल्लामा अवस्थित रहेको छ? मुगु। रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? विक्रम सम्वत 2020 चैत्र 13 गते। अङ्ग्रेजी अक्षरको वाइ जस्तो आकारको देखिने से फुक्सुन्डो ताल कति उचाइमा अवस्थित रहेको छ? समुद्र सतहदेखि 3500 मिटर। नेपालको मानव निर्मित तालहरूमध्ये सबैभन्दा ठूलो ताल कुन हो? इन्द्र सरोवर ताल। गोबरगाडा भन्ने स्थान कुन जिल्लामा पर्दछ? सप्तरी। बराहा क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। मस्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? अन्नपूर्ण हिमाल। रारा ताल कति उचाइमा रहेको छ? 3200 मिटर। शुक्लाफाँट वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? कञ्चनपुर। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो? कञ्चनजङ्घा। नेपालको कुन जिल्लाको सिमाना चारैतिर पानीले छुटाइएको छ? कैलाली। अम्लेखगञ्जको पुरानो नाम के हो? भिक्षाखोरी। बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु। नेपाल पिक ताप्लेजुङमा पर्दछ भने सिङ्हिला पर्वत कहाँ पर्दछ? ताप्लेजुङ नै। नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा कति छिटो रहेको छ? 5 घण्टा 45 मिनट। से फुक्सुन्डो तालको गहिराई 650 मिटर छ भने रारा तालको गहिराई कति रहेको छ? 167। 7 कुण्डको जिल्ला रसुवा हो भने 7 तालको जिल्ला कुन हो? कास्की। करुवाको लागि पाल्पा प्रख्यात छ भने जुनारको लागि कहाँ प्रख्यात रहेको छ? सिन्धुली। चिल्लीमै जलविद्युत आयोजना रसुवामा पर्दछ भने सल्लेरी च्यास्ला जलविद्युत कहाँ पर्दछ? सोलुखुम्बु। 12 सिङ्गेका लागि प्रसिद्ध वन्यजन्तु आरक्ष कुन हो? शुक्लाफाँट वन्यजन्तु आरक्ष। सगरमाथाको शिखरमा सबैभन्दा धेरै पटक पाइला टेक्ने महिला को हुन्? लाक्पा शेर्पा। कञ्चनजङ्घा एफएम कुन जिल्लामा पर्दछ? झापा पेटामोड। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन रहेको छ? रसुवा। सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। पाथिभरा हिमाल दोलखा जिल्लामा पर्दछ भने गणेश हिमाल कुन जिल्लामा पर्दछ? रसुवा। संयुक्त राष्ट्रसङ्घीय सार कहाँ बनाउने योजना रहेको छ? शङ्खमूलदेखि टेकु दोभानसम्म। रुकुम जिल्लाको सदरमुकाम मुसिकोटको पुरानो नाम के हो? जुम्ली खलङ्गा। सूर्य पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ? कैलाली। रुकुम जिल्लाको सदरमुकाम मुसिकोटको पुरानो नाम के हो? जुम्ली खलङ्गा। सूर्य पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ? कैलाली। पिरामिड हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? कञ्चनजङ्घा। तिलखुवा झरना कुन जिल्लामा पर्दछ? अर्घाखाँची। आजको यो भिडियोमा म तपाईँलाई सामान्य ज्ञानसँग सम्बन्धित यति नै प्रश्नहरूको बारेमा चाहिँ चर्चा गरेँ। अर्को भिडियोमा थप विषयवस्तुसँग सम्बन्धित प्रश्न उत्तर लिएर म फेरि पनि आउने नै छु। भिडियो हेर्दै गर्नुहोला है त।